पार्टी मनाइसकेपछि उनले आत्महत्या गरिन्। ह्याभिङ इन्जोयड द पार्टी सी कमिटेड सुसाइड। यस सेन्टेन्समा दुईवटा कामहरू भएको छ, एउटा पार्टीलाई मनाउने काम र अर्को आत्महत्या गर्ने काम, र यी दुईवटै कामहरू एउटै व्यक्तिबाट भएको छ। यदि तपाईले यस्तो प्रकारको सेन्टेन्स बनाउन सिक्न चाहनुहुन्छ भने अवश्य पनि यस भिडियो लेसनलाई तपाईले कम्प्लिटली हेर्नुपर्ने हुन्छ। अब आउनुहोस् यस्ता प्रकारका सेन्टेन्सहरू कसरी निर्माण गर्ने त यसैको बारेमा आज हामी डिस्कस गरौँ। यी प्याटर्नहरू हेर्नुहोस् जसले तपाईलाई यस्ता प्रकारका सेन्टेन्स फर्म गर्नको लागि सहयोग गर्दछ। फर्स्ट प्याटर्न रहेको छ ह्याभिङ प्लस V3 प्लस अब्जेक्ट कमा अनि त्यसपछि सब्जेक्ट प्लस V2। ह्याभिङ राख्नुस्, त्यसपछि V3 राख्नुस् अनि अब्जेक्ट राख्नुस्। यो एउटा फ्रेज बन्न जान्छ। त्यसपछि कमा राख्नुस् अनि एउटा सब्जेक्ट राख्नुस् कर्ता र V2 राख्नुस् अनि अब्जेक्ट या बचेको कुराहरू यो ड्यासमा राख्नुस्। यसै स्ट्रक्चर बेस यो सेन्टेन्स बनेको छ। जस्तै ह्याभिङ आएको छ अनि त्यसपछि इन्जोयड V3 आएको छ अनि द पार्टी अब्जेक्ट आएको छ अनि यसै गरी कमा अनि त्यसपछि गएर सब्जेक्ट सी कमिटेड V2 आएको छ अनि अब्जेक्टमा आएको छ सुसाइड। यस्तै प्रकारको सेन्टेन्स बनाउनको लागि तपाईले अर्को प्रकारको स्ट्रक्चर पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै ह्याभिङ राख्नुस्, त्यसपछि बिन राख्नुस् अनि V3 कमा सब्जेक्ट अनि प्लस V2। यसै प्याटर्न बेस एउटा सेन्टेन्स हेर्नुस्। जस्तै ह्याभिङ बिन म्यारिड टु रानी सी लभ्ड हर। रानीलाई विवाह गरे पश्चात उसले उनलाई माया गर्यो। यो दुईटैको कन्डिसन एउटै हुन्छ अर्थात् दुईटैको अर्थ एउटै हुन्छ। जस्तै ह्याभिङ पछि V3 राख्नुभयो भनेदेखि आउने सिचुएसन र ह्याभिङ पछि बिन राखेर V3 राख्दाखेरिको अवस्था एउटै हुन्छ। र यसमा डिफ्रेन्सेस के छ भनेदेखि ह्याभिङ पछि V3 राख्नुभयो भने यो एक्टिभ भोइसमा बन्न जान्छ र ह्याभिङ बिन पछि V3 राख्नुभयो भने यो प्यासिभ भोइसकोले अर्थ दिन्छ र यो दुवै अवस्थामा कुनै सिचुएसनमा यसले फरक ल्याउँदैन। ह्याभिङ पछि V3 राख्नुस् या ह्याभिङ पछि बिन राखेर V3 राख्नुस् एउटै बन्न जान्छ। यी मध्ये कुनै हामीले एउटा प्रयोग गर्न सक्छौँ। अरु एउटा एक्जाम्पल हेर्नुस्। ह्याभिङ रिड द्याट बुक आई वाज इन्स्पायर्ड। त्यो पुस्तक पढेपछि म उत्साहित भएँ। यस वाक्यमा ह्याभिङ पछि V3 रेड आएको छ र अर्कोतर्फ अर्थात् आई वाज इन्स्पायर्ड छ र यो सिम्पल पास्टमा छ। यसको अर्थ यो हो कि ह्याभिङ प्लस V3 प्रयोग गरिसकेपछि आउने सेन्टेन्स सिम्पल पास्टमा राख्नुपर्छ। अरु एउटा वाक्य हेर्नुस्। ह्याभिङ फेल्ड टु सल्भ दिस प्रब्लम ही वेन्ट अब्रोड। यो समस्या समाधान गर्न असफल भएपछि ऊ विदेश गयो। अब यस्तै प्रकारको वाक्य बनाउनको लागि प्रयोग गरिने अर्को एउटा स्ट्रक्चर हेर्नुस् त यहाँनिर। जस्तै आफ्टर पछि बिफोर राख्नुस्, अब्जेक्ट राख्नुस् अनि कमा दिनुस्, सब्जेक्ट V2 राख्नुस्। जस्तै यो वाक्य हेर्नुस्। आफ्टर डुइङ होमवर्क ही वेन्ट टु स्कुल। गृह कार्य गरिसकेपछि ऊ स्कुल गयो। यसरी आफ्टर बिफोर प्रयोग गरेर पनि यस्तो प्रकारको वाक्यहरू बनाउन सकिन्छ। यसै वाक्यलाई ह्याभिङ बिनको प्रयोग गरेर यसरी बनाउन सकिन्छ। ह्याभिङ बिन डन होमवर्क ही वेन्ट टु स्कुल। होमवर्क गरिएपछि ऊ स्कुल गयो। यसरी बनाउन सकिन्छ। अर्थात् यो ह्याभिङ बिन पछि डन अर्थात् V3 राखिएको छ। ह्याभिङ पछि बिन नराखेर डन राखेर पनि यस वाक्यलाई बनाउन सकिन्छ। जस्तै ह्याभिङ डन होमवर्क ही वेन्ट टु स्कुल। यी सबैको अर्थ हुन्छ गृह कार्य गरेपछि ऊ स्कुल गयो। यहाँ एउटा अर्को सेन्टेन्स हेर्नुस्। जस्तै आफ्टर नट ह्याभिङ फुड आई कान्ट डु नथिङ। खाना नखाएर म केही पनि गर्न सक्दिनँ। यसरी पनि सेन्टेन्स बनाउन सकिन्छ। आफ्टर पछि नट राख्ने अनि बिफोर सब्जेक्ट अनि V1 र V5 को प्रयोग गरेर पनि सेन्टेन्स बनाउन सकिन्छ आफ्टरको प्रयोग गरिसकेपछि। तर ह्याभिङ V3 अर्थात् ह्याभिङ बिन V3 को प्रयोग गरिसकेपछि सब्जेक्ट पछि आउने भर्बलाई V1 अथवा V5 मा बनाउन सकिँदैन, V2 मा अथवा सिम्पल पास्टमा बनाउनु पर्ने हुन्छ। यदि एउटा काम भइसकेपछि अर्को कामलाई सिम्पल प्रेजेन्टमा देखाउन आवश्यक भयो भनेदेखि आफ्टर प्लस बिफोर अब्जेक्ट अनि सब्जेक्ट पछि V1 और V5 देखाएर गर्न सकिन्छ। जस्तै हामीले त्यो सेन्टेन्स अघि बनाइसकेका छौँ। जस्तै यहाँ एउटा सेन्टेन्स हेर्नुस्। आफ्टर वाचिङ रिस्ता आई मेक अ फिल्म।
रिश्ता भनेको एउटा फिल्मको नाम हो। अर्थात् यो फिल्म हेर्ने काम भएको छैन। यो फिल्म हेरिसकेपछि अर्थात् रिश्ता भन्ने फिल्म हेरिसकेपछि मैले एउटा फिल्म बनाउँछु भनेर यहाँ भनेको छ। अर्थात् आफ्टर प्लस बिफोर राख्दा अर्को सब्जेक्ट पछि आउने भर्बहरू V1 or V5 अर्थात् सिम्पल प्रेजेन्टमा राख्न सकिन्छ। I hope after watching this video, you can form this type of sentences. Thank you for watching the video. Have a nice day.